our next topic, electronic configuration. So I'm like the main sana ma pornu parcha bhanu parcha tara hami aile detail ma bujham bujhdakheri ramrai huncha naramro ta hune hoina. So electronic configuration bhaneko ke ta electrons ko distribution. Electronic configuration ke ho electron ko distribution in different cell bhanu in different cell cell bhaneko ke orbit in different cell and sub cell bhanu electron ko distribution in different cell and sub cell ma eskai representation lai ke bhanicha eskai representation lai ke bhanicha electronic configuration bhanicha. Electron kasari distributed cha ta har ek cell ra har ek sub cell ma cell ko bhitra pani ke huncha sub cell bhanera huncha. त्यो इलेक्ट्रोन कसरी डिस्ट्रिब्युट भएको छ त्यसलाई के भनिन्छ इलेक्ट्रोनिक कन्फिगुरेसन भनिन्छ. हेर्नुहोस् त्यहाँ इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको सिस्टमेटिक रिप्रेजेन्टेसन फर द डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स इन डिफरेन्ट इनर्जी लेभल्स. इनर्जी लेभल्स भनेको के सेल अफ एन एटम ओर अर्बिटल्स अफ एन एटम. अर्बिटल्स भनेको के सब सेल इज कल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन. अब अफ बाउ प्रिन्सिपल अथवा बिल्डिङ अफ प्रिन्सिपल भनेको के. अब यो बुझेपछि हामीलाई के सोध्छ एग्जाममा कि अबाउ प्रिन्सिपल अनुसार इलेक्ट्रोनिक कन्फिगुरेसनले यसरी सोध्छ. देन अबाउ प्रिन्सिपल पहिला बुझ्ने के हो. अबाउ प्रिन्सिपललाई के पनि भनिन्छ. अबाउ प्रिन्सिपललाई बिल्डिङ अफ प्रिन्सिपल पनि भनिन्छ. बिल्डिङ अफ प्रिन्सिपल पनि भनिन्छ. म पढ्दै गर्दाखेरि टेनमा थिएँ त मलाई के लाग्थ्यो कि अबाउ एउटा साइन्टिस्टको नेम हो. अबाउ के हो एउटा साइन्टिस्टको नेम हो अनि उहाँले यो प्रिन्सिपल दिनुभएको होला त्यसैले अबाउ प्रिन्सिपल भनेको छ. तर पढ्दै गर्दाखेरि गुरुले के भन्नुभयो कि यो साइन्टिस्टको नेम होइन अरे यो के हो. अबाउ भनेको एउटा जर्मन वर्ड हो. एउटा जर्मन वर्ड हो जसको मिनिङ के हुन्छ बिल्डिङ हुन्छ. जसको मिनिङ के हुन्छ बिल्डिङ हुन्छ. सो अबाउ प्रिन्सिपल भनेको के त. अबाउ प्रिन्सिपल भनेको के त. अबाउ प्रिन्सिपल भनेको के हो त. इलेक्ट्रोन्स त्यो ठाउँलाई पहिला अकुपाई गर्छ. इलेक्ट्रोन्स अकुपाई द्याट स्पेस फर्स्ट. द्याट स्पेस फर्स्ट विच हेज लोअर इनर्जी. अब यो भनेको त हेर्नुहोस् यहाँ अबाउ प्रिन्सिपल भनेको के त. इट स्टेट्स द्याट इलेक्ट्रोन्स अकुपाई द अर्बिटल्स अफ मिनिमम इनर्जी फर्स्ट एन्ड देन द अकुपाई द अर्बिटल्स अफ म्याक्सिमम इनर्जी. त्यो अर्बिटल त्यो स्पेस त्यो अर्बिटलको त्यो अर्बिटललाई पहिला अकुपाई गर्छ जसको इनर्जी कम छ. अब सोध्नुहुन्छ अर्बिटल भनेको के. कसरी थाहा हुन्छ कि इनर्जी कसको बढी छ र कसको कम छ. सो अहिले त्यति डिटेलमा पढ्नु पर्दैन तर पनि हेरिहालौँ कसरी हुन्छ यो. यसको लागि एउटा के हुन्छ एन प्लस एल रुल भनेर हुन्छ एउटा. यो अहिले बुझ्नु पर्दैन कतिमा आई थिङ्क इलेभेनमा सायद डिटेलमा पढाएको हुन्छ यो एन प्लस एल रुल. अब एन प्लस एल रुल अब योभन्दा पहिला एन भनेको के. एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर हुन्छ. प्रिन्सिपल क्वान्टम नम्बर ल यस्तो वर्ड सुन्दाखेरि अब के हो के हो. एल भनेको के हो एजिमुथल क्वान्टम नम्बर. एजिमुथल क्वान्टम नम्बर. क्वान्टम नम्बर भनेको के त. क्वान्टम नम्बर भनेको के हो एड्रेस हो. कसको एड्रेस. क्वान्टम नम्बर भन्दाखेरि के बुझ्नुपर्छ एड्रेस अफ इलेक्ट्रोन बुझ्नुपर्छ. जसरी हामीले सोध्छ नि कि तिम्रो घर कहाँ हो तिम्रो एड्रेस के हो त मेरो एड्रेस अर्थ हो. अर्थमा कहाँ त अर्थमा पृथ अर्थमा एसियामा. एसियामा कहाँ नेपालमा. नेपालमा कहाँ त नेपालमा प्रदेश मध्य प्रदेशमा. मध्य प्रदेशमा कहाँ जनकपुरमा. त्यसपछि अझै अगाडि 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 ठिक छ. त्यसरी नै इलेक्ट्रोनको पनि एड्रेस हुन्छ. इलेक्ट्रोनको एड्रेस हुन्छ. सबभन्दा पहिले इलेक्ट्रोन कुन सेलमा पर्छ त्यसपछि त्यसको भित्र सब सेल हुन्छ त्यो कुन सब सेलमा पर्छ त्यो के हो. त्यसरी के थाहा पाइन्छ इलेक्ट्रोनको एड्रेस थाहा पाइन्छ. सो प्रिन्सिपल क्वान्टम नम्बर इज नथिङ जस्ट इट इज द सेल नम्बर. प्रिन्सिपल क्वान्टम नम्बर के हो केएलएमएन हो ठिक छ.
यो भनेको फर्स्ट सेललाई के भनिन्छ, फर्स्ट सेललाई के भनिन्छ, एल भनेको सेकेन्ड सेललाई के एल भनिन्छ, थर्ड सेललाई एम भनिन्छ, फोर्थ सेललाई के भनिन्छ, एन भनिन्छ। सो जसरी हामी एटोमिक स्ट्रक्चर बनाउँछौँ नि यसरी यसरी यसरी, देन यो के भयो प्रिन्सिपल क्वान्टम नम्बर, एन इज इक्वल्स टु वान भयो, एन इज इक्वल्स टु टू भयो। प्रिन्सिपल क्वान्टम नम्बर के हो, नम्बर अफ सेल, सेल कतिवटा छ त्यो भयो। त्यसपछि एजिमुथल क्वान्टम नम्बर के भयो, एजिमुथल क्वान्टम नम्बर भनेको, एजिमुथल क्वान्टम नम्बर भनेको सबसेल भयो, सबसेल एसपिडिएफ। एसपिडिएफलाई के भनिन्छ, एजिमुथल क्वान्टम नम्बर भनिन्छ, एजिमुथल क्वान्टम नम्बर, एजिमुथल क्वान्टम नम्बर के हो, सबसेल, सबसेल एसपिडिएफ। यसको भ्यालु याद राख्नु, एस भनेको, एसको भ्यालु जिरो हुन्छ, पीको भ्यालु वान हुन्छ, डीको भ्यालु जसरी यसमा के भन्यो, केको भ्यालु वान हुन्छ, एलको भ्यालु टू हुन्छ, एमको भ्यालु थ्री हुन्छ, एनको भ्यालु फोर हुन्छ। त्यसरी गरी फर्स्ट सेलको भ्यालु वान हुन्छ, सेकेन्ड सेलको भ्यालु टू हुन्छ, त्यसरी यसमा एसपिडिएफको भ्यालुमा एसको भ्यालु जिरो हुन्छ, पीको वान, डीको टू अनि एफको थ्री। यति याद राख्नु त, ठिक छ। यति अब यति बुझेपछि के बुझ्नु पर्यो, अब हामीलाई अर्बिटल यसरी 1s, 2s, 3p, 4d, 5f यस्तो कुराहरू दियो भने के बुझ्नुपर्छ, यसलाई के भन्छ, अर्बिटल भनिन्छ, ठिक छ। वान, अब यसमा 1s भन्दाखेरि, 1s भन्दाखेरि यो 1 के हो, नम्बर अफ सेल हो। यो 1 भन्दाखेरि हामीले के बुझ्छौँ, यो फर्स्ट सेलमा छ, यो के छ, फर्स्ट सेलमा हो। अनि यस भन्दाखेरि यसको सब सेल कुन हो, एस हो। जसरी फाइभ भन्दाखेरि यो फिफ्थ सेलमा छ, यो अर्बिटल, यो कुरा के छ, फिफ्थ सेलको कुरा गर्दैछ, फिफ्थ सेलमा पनि कुन सब सेलमा, एफ सब सेलमा, एफ सब सेलमा, ठिक छ। यति कुरा बुझ्नुभयो। अब हामीलाई कसरी थाहा हुन्छ कि कसको इनर्जी ठुलो, कसको इनर्जी सानो, सो हामीले के भन्यो, एन प्लस एल रुल भन्यो, एन प्लस एल रुल, जसको ठुलो त्यसको इनर्जी ठुलो। अब मानौँ 2s र 3p, यो दुईवटामा कसको इनर्जी ठुलो त, अब यसमा एन, अब 2sको निकाल्दाखेरि 2sमा एन कति छ, 2 छ, प्लस एसको भ्यालु कति हुन्छ, 0 हुन्छ, देन कति भयो, 2 भयो। अब 3pको निकालौँ त, 3pको कति हुन्छ, 3, एन 3 छ, पीको भ्यालु कति हुन्छ, 1 हुन्छ, 4। सो यसको 3pको इनर्जी कति छ, बढी छ 2sभन्दा, 3pको इनर्जी के छ, बढी छ 2sभन्दा। सो इलेक्ट्रोन पहिला के हुन्छ, 3pमा फिल हुन्छ, त्यसपछि 2sमा फिल हुन्छ। यति कुरा बुझ्नुभयो। अब यति बुझेपछि योभन्दा अगाडि अझै केही कुरा बुझौँ, त्यसपछि टपिकमा जाउँला। यो कुराहरू यसले चाहिँदैन, त्यही पनि बुझ्दा राम्रो। सो हामीले के भन्यो, एउटा प्रिन्सिपल क्वान्टम नम्बर हुन्छ, अनि एउटा के हुन्छ, एजिमुथल क्वान्टम नम्बर हुन्छ। प्रिन्सिपल क्वान्टम नम्बर 1, 2, 3, 4 यस्तो भएको, अनि एजिमुथल क्वान्टम नम्बर केमा डिपेन्ड गर्छ, यसमै डिपेन्ड गर्छ। एजिमुथल क्वान्टम नम्बर यो सबसेलबाट कुराहरू छ, यो केमा डिपेन्ड गर्छ, प्रिन्सिपलमै डिपेन्ड गर्छ। कसरी, यो यसको भ्यालु कति हुन्छ, 0 to n-1 हुन्छ, एलको भ्यालु कति हुन्छ, 0 to n-1 हुन्छ। अब 0 to n-1, एन कति छ, 1 छ, 1-1 भने 0 मात्रै भयो। अब 2 हुँदाखेरि 0 to 2-1 भयो, भने कति कति आयो, 0 आयो अनि 2-1, 1 आयो। 0 to 3-1, 0, 1, 2, 0 to 4-1, जो सिम्पली बुझ्नुहोस् त्यो यसको फर्मुला छ, के फर्मुला छ, एलको फर्मुला के छ, 0 to n-1। सो अब 0 to 4, यसको एनको भ्यालु यसमा के छ, 4 छ, 4-1, देन यो 0 to कहाँ जा, कहाँसम्म जान्छ, 4-1सम्म जान्छ, 4-1 भनेको के, 3 जान्छ, 0, 1, 2, 3। अब हामीले अगाडि के बुझेको थियौँ भने एसको भ्यालु कति हुन्छ, 0 हुन्छ, सो यसमा एस मात्रै पर्छ, यसमा एसपी पर्छ, एसपी डी पर्छ, यसमा एसपी डी एफ पर्छ। हामीले के भनेको थियो अगाडि, एसको भ्यालु 0, पीको भ्यालु 1, डीको भ्यालु 2 अनि एफको भ्यालु 3। सो यसमा 0 मात्रै पर्यो, सो एस मात्रै पर्यो। सो कसैले सोध्छ कि फर्स्ट सेलमा कुन कुन सब सेल पर्छ, त्यसमा एस मात्रै पर्छ। सेकेन्ड सेलमा कुन कुन सब सेल पर्छ, हामीले यसरी फिगर बनाउँदाखेरि यो के हो, सेल होइन, यो सेल फर्स्ट सेल, सेकेन्ड सेल, तर यसको भित्र पनि सब सेल हुन्छ, यसको भित्र पनि सेल हुन्छ, त्यसलाई के भन्छ, सब सेल भन्छ। सो फर्स्ट सेलको भित्रमा यस मात्रै हुन्छ, यस सब सेल भन्ने मात्रै हुन्छ। सेकेन्ड सेलको भित्र यस र पी दुवै हुन्छ। थर्ड सेलमा एसपिडी तिनटै हुन्छ, र फोर्थ सब सेलमा के हुन्छ, एसपिडिएफ चारटै हुन्छ, ठिक छ।
अब हेर्नुहोस् त, अब एउटा चाहिँ कुरा के याद राख्नुहोस् कि यसमा एसमा म्याक्सिमम् दुईवटा इलेक्ट्रोनसम्म राख्न पाइन्छ, पीमा छवटा इलेक्ट्रोन राख्न पाइन्छ, डीमा 10 इलेक्ट्रोन राख्न पाइन्छ अनि यफमा 14 इलेक्ट्रोन राख्न पाइन्छ। यो कुरा याद राख्नु ठिक छ। यसमा 2 इलेक्ट्रोन, पीमा 6 इलेक्ट्रोन, 6 राख्न पाइन्छ, डीमा 10 र एफमा 14 इलेक्ट्रोनसम्म। ल यति बुझेपछि अब बाउ प्रिन्सिपलको मेन डायग्राम जसबाट इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सकिन्छ त्यो डायग्राम बनाउनु। सबभन्दा पहिला यहाँ 1s लेख्नु। 1 भनेको के, हामीले पहिला फर्स्ट सेलको कुरा गऱ्यौँ, फर्स्ट सेलमा यस मात्रै हुन्छ त्यसैले 1s मात्रै लेख्यौँ। अब सेकेन्ड सेलमा जान्छौँ, सेकेन्ड सेलमा 2 लेख्यौँ, 2 सेकेन्ड सेल दर्शायो, त्यसपछि सेकेन्ड सेलमा के हुन्छ, पी पनि हुन्छ, सो 2p। त्यसपछि 3 जान्छौँ, 3 3s 3p र 3d पनि हुन्छ, किनभने थर्ड सेलमा के हुन्छ, डी पनि हुन्छ। 4s जान्छौँ, 4s 4p 4d यसलाई मेट्दै म 4d अनि 4f। यतिसम्म गर्दाखेरि हजुरहरूको अहिलेसम्मको लेभलको सबै इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ, तर योभन्दा माथि पनि हुन्छ। फिफ्थ सेलमा गयो भने 5s 5p 5d 5f 6s 6p 6d 6f सरी त्यसपछि फेरि घट्न थाल्छ, 6 फेरि घट्न थाल्छ, 7s 7p त्यसपछि 8s यसरी फेरि घट्न थाल्छ। सो हजुरहरूको लेभलमा फोर्थ सेलसम्म पढ्दाखेरि पुग्छ, सबैको लागि पुग्छ। अब फिल गर्दाखेरि यहाँबाट फिल गर्ने यसरी तलदेखि जाने। मलाई अहिलेसम्म इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न आउँदैन, याद छैन, म यस्तै डायग्राम बनाएर एक्जाममा सर्भ गर्ने। अहिले फोर्थसम्म मात्रै पढ्नुपर्छ, फोर्थसम्म यति जानिराख्नु पर्दैन, यतिसम्म बुझौँ पहिला ठिक छ यहाँसम्म। अब एक्जाममा त हामीले त्यति टाइम त हुँदैन, अब सबैको सबै अर्बाइटलले नि र सबैको इनर्जी लेभल चेक गर्दै त बस्ने होइन, अब चेक गरेर त्यसपछि हेर्ने कि कुन को ठुलो छ कुन को सानो छ, त्यसपछि इलेक्ट्रोनिक कन्फिगुरेसन हुने त्यति टाइम त हुँदैन। त्यसैले यो सिधै बिल्डिङ अप यो फिगर बनाउने सरह गर्ने, अब यो पनि सिकाउँछु यो कसरी गर्ने। सो यो गर्नुभन्दा पहिले अब चेक गरौँ, अब यसमा सबभन्दा पहिले यसरी हामीले एरो यहाँबाट दियौँ, सो पहिला 1s राख्ने, त्यसपछि यहाँबाट सुरु गर्ने, त्यसपछि फेरि यो लाइनमा जाने, 2s जाने, कमा नदिनु होला धेरैजनाले कमा दिन्छ, त्यसपछि 2p 3s 3p 4s 3d 4p 4d 4f ठिक छ। अब यसरी जाँदै जाँदै गर्दाखेरि के हुन्छ, यसको इनर्जी ठुलो हुन्छ, 2p ठुलो हुन्छ, यसमा यसरी इनर्जी के हुन्छ बढ्दै जान्छ, त्यसैले त्यो अनुसारले यो डायग्राम बनाइएको हो। इनर्जी यसमा के हुन्छ ठुलो हुन्छ, जसरी चेक गर्नु मन छ जसलाई गर्नुहोस्, जसरी मलाई मन लाग्यो कि म यो दुइटाको चेक गर्छु, यो दुइटाको चेक गर्छु 2s र 2p को। 2s को कति हुन्छ, 2s को भ्यालु कति भनेको थियो, 0 भनेको थियो, अनि कति हुन्छ 2 हुन्छ। 2p को कति हुन्छ, 2+p को भ्यालु कति भनेको थियो, 1 भनेको थियो, कति हुन्छ 3 हुन्छ। सो पहिला सानो बल्लामा फिल गर्ने, यसको इनर्जी पहिला 2s को इनर्जी कम छ, त्यसैले इलेक्ट्रोन पहिला 2s राखिन्छ, त्यसपछि 2p राखिन्छ, किनभने यसको इनर्जी ठुलो छ। अब एउटा चाहिँ इक्जाम्पल लिनु त, 3p र 4s को लिउँ, 3p र 4s को, यसमा 3+1 4 अनि यसमा 4+s को भ्यालु 0 अनि 4। अब सेम हुँदाखेरि के गर्ने त, अब इनर्जी सेम आयो, अब कुनमा राख्ने त, इनर्जी अब सेम आउँदाखेरि अब चाहिँ कुनमा राख्ने, अब इलेक्ट्रोन पहिला कुनमा राख्ने त, इनर्जी त सेम भएको, अब यदि इनर्जी सेम भएको भने यो अनुसार लिने, योभन्दा योमा कुन ठुलो कुन सानो छ त्यसमा पहिला राख्ने। सो 3p 3 सानो छ, त्यसैले 3 सानो छ 4 भन्दा, सो पहिला 3 राख्ने, त्यसपछि 4 जाने। यति कुरा बुझ्नुभयो, अब इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नेतिर लगाउँ। सो कुनै पनि इलिमेन्टको हजुरलाई इलेक्ट्रोनिक कन्फिगुरेसन सोध्यो, जसरी मलाई के को सोध्यो, पोटासियमको सोध्यो ठिक छ। अब यो गर्नुभन्दा पहिले इलेक्ट्रोनिक कन्फिगुरेसनको लागि जम्मा हजुरहरूलाई एटोमिक नम्बर मात्रै याद राख्नुपर्छ, यसको एटोमिक नम्बर कति 19। अब यहाँ साइनमा फिगर बनाउनुहोस्, 1s 2s 2p
वन मा यस मात्रै, टू मा यसपी दुबै राख्ने, त्यसपछि बढाउँदै जाने, थ्री मा थ्री पी थ्री डी एक अझै बढाइदिने, फोर मा फोर यस फोर पी फोर डी फोर यु, फोर्थ सेलसम्म गर्दाखेरि पुग्छ। त्यसपछि एरो दिने, अब बनाउने, अब पोटासियम लिने। सबभन्दा पहिला वान यस लेख्ने, अब यहाँ माथि के गर्ने, यसको पावरमा इलेक्ट्रोन राख्दै जाने। त्यो सो एसमा कतिवटा राख्न पाइन्छ, अगाडि भनेको थियो हामीले एसमा दुईवटासम्म राख्न पाइन्छ। सो हामीसँग अहिले 19 इलेक्ट्रोन छ, सो पहिला हामीले दुईवटा राख्यौँ यसमा। त्यसपछि टू यस, टू यसमा पनि एसमा दुईवटा राख्न सकिन्छ, दुईवटा राख्यौँ। त्यसपछि टू पीमा जाने, टू पीमा पीमा कतिवटा राख्न सकिन्छ, छवटासम्म राख्न सकिन्छ। त्यसपछि थ्री यस, थ्री यसमा कतिवटा राख्न सकिन्छ, यसमा दुईवटा राख्न सकिन्छ। त्यसपछि थ्री पीमा जाने, थ्री पी। अब हेर्नुहोस् त, दुई दुई चार छ दस दुई बाह्र, कतिवटा बच्यो अब, सातवटा, सातवटा बच्यो। अनि पीमा छवटा मात्रै राख्न पाइन्छ, सो छवटा राखिदिने। त्यसपछि थ्री पी पछि फोर यस छ, फोर यसमा जाने, फोर यसमा कतिवटा छ, अब हामीसँग बाँकी एउटा मात्रै छ, दुई दुई चार दस चौध आठ, अठारवटा भइगयो। अनि हामीसँग एउटा 19 छ, अनि एउटा मात्रै बाँकी छ, अनि यसमा एउटा राखिदिने बाँकी। सक्यो, यही इलेक्ट्रोनिक कन्फिगुरेसन भइगयो पोटासियमको। त्यस्तै एउटा अझै हेरौँ त, बोरनको हेरौँ, बोरनको एटोमिक नम्बर कति त, फाइभ, वान यस टू, त्यसपछि टूमा राख्ने, टू यसमा राख्ने, चार, त्यसपछि टुपीमा राख्ने, टुपीमा अब दुई दुई चारवटा आइसक्यो, एउटा मात्रै बाँकी छ, सो पीमा कति राख्ने, एउटा मात्रै राखिदिने। सक्यो, कति इजी छ त। सो यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन पनि सक्यो, होइन अहिले सकेन, एउटा अझै कुरा भन्नु बाँकी छ। त्योभन्दा पहिला यो बुझौँ त, एनएक्सई, वान यस टू भन्यौँ नि हामीले, यसमा एन के हो, नम्बर अफ सेल हो, एक्स के हो, सब सेल हो, कुन सब सेल छ, यस छ कि पी छ कि टी छ कि एफ छ, अनि यो इलेक्ट्रोन छ, त्यो सब सेलमा कतिवटा इलेक्ट्रोन छ, नम्बर अफ इलेक्ट्रोन इन दिस सब सेल, सब सेल फेरि सेल होइन। एउटा अझै इक्जाम्पल दिएर बुझाउँछु, क्याल्सियमको रङ, सरी क्याल्सियमको होइन, क्लोरिनको रङ, क्लोरिनको 17 सी हो, वान यस टू, वान यस टू, टू यस टू, टू पी सिक्स, थ्री यस टू, कतिवटा भयो, छ चार दस दु बाह्र, बाह्र त्यसपछि थ्री यस पछि थ्री पीमा राख्ने, पाँच, छसम्म राख्न पाइन्छ, तर हामीसँग पाँचवटा मात्रै बाँकी छ, त्यसैले पाँच राख्थ्यौँ। यो क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन भइगयो। अब हेर्नुहोस् त, यहाँ यो वान छ, यति कुराले के गर्छ, यति कुराले फर्स्ट सेललाई जनाउँछ, किनभने वान छ, वान भनेको फर्स्ट सेल। अब यो टूवालाले के गर्छ, सेकेन्ड सेकेन्ड सेललाई भन्छ, यसले के भन्छ, सेकेन्ड सेल छ, यो दुइटा सेकेन्ड सेलमा के छ, यस पनि छ पी पनि छ, यो थर्ड सेल जनाउँछ, यसले के जनाउँछ, थर्ड सेल। यसमा वान टू थ्रीको काम के हो, नम्बर अफ सेल रिप्रेजेन्ट गर्ने हो, र यसपिडियाको काम के हो, कि त्यो सेलमा कुन कुन सब सेल छ, जसरी कि वानमा यस मात्रै छ, टूमा यस र पी छ, यसमा दुईवटा इलेक्ट्रोन गयो र पीमा छवटा इलेक्ट्रोन गयो, सेकेन्ड सेलको यसरी सोध्छ, यसरी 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 बुझ्ने कि मानौँ थर्ड सेल छ, थर्ड सेलको यस सब सेलमा कतिवटा इलेक्ट्रोन छ, हामीले के भन्छौँ, हामीले फिगर बनाउँदाखेरि यसरी बनाउँछ होइन, क्लोरिनको पी प्लस एनजी, ठिक छ, यसमा दुईवटा, यसमा आठवटा र यसमा सातवटा, ठिक छ। अब हामीले के भनिदिउँ कि यो थर्ड सेलमा सातवटा इलेक्ट्रोन छ, थर्ड सेलमा सातवटा इलेक्ट्रोन छ, तर कुन कुन सब सेलमा छ, यसपिडिएफमा कति कतिवटा छ, सातवटा त छ थर्डमा, सातवटा छ तर कुन कुनमा छ, त्यो कुरा इलेक्ट्रोनिक कन्फिगुरेसनले दिन्छ, कि थर्ड सेलमा जम्मा कतिवटा छ, यो थर्ड सेल भएको थर्ड सेलमा जम्मा कतिवटा छ, पाँच दुई सातवटा छ, सातवटा इलेक्ट्रोन छ, र यसको यसमा कतिवटा छ, यसमा दुईवटा छ र पीमा पाँचवटा छ, थर्ड सेलको यस सब सेलमा दुईवटा इलेक्ट्रोन छ र पीमा पाँचवटा छ, टोटल सातवटा छ, र डी र एफमा छैन, डी र एफमा भएको भए अझै हुन्थ्यो, सो डी र एफमा छैन, जिरो, यस र पीमा मात्रै छ, थर्ड सेलमा त डी मात्रै हुने हो नि त। त्यसपछि केमिस्ट्रीको अर्को नाम एक्सेप्सन भनेर सुन्नुभएको होला, सो अबदेखि स्टार्ट हुन्छ एक्सेप्सन।
अब यसमा एक्सेप्सन के छ त इलेक्ट्रोनिक कन्फिगरेसनमा एक्सेप्सन के छ कि हामीले के भनेको थियौँ कि इलिमेन्टहरू बढे जसो के गर्छ जति सक्दोसम्म के हुन्छ तिनीहरू स्टेबल हुन खोज्छ सो जति बेला पनि डीमा 9 अथवा डीमा 4 इलेक्ट्रोन पाउनुभयो भने त्यो नलेख्नुहोला डीमा कतिवटा 9 इलेक्ट्रोन कहिले पनि फुलफिल नगर्नुहोला र डीमा 4 इलेक्ट्रोन कहिले पनि फुलफिल नगर्नुहोला अब इक्जाम्पलबाट बुझौँ क्रोमियम र कपरमा एक्सेप्सन हुन्छ क्रोमियमको एटोमिक नम्बर 24 यसको 29 कपरको 29 यो दुइटा त सोध्छ नै सोध्छ योभन्दा माथि पनि हुन्छ तर हजुरहरूको लेभलमा 30 मात्रै सोध्ने हो 30 एटोमिक नम्बरसम्म सो यहाँसम्म राम्रोसँग पढ्नु होला एक्सेप्सन 30 माथि पनि हुन्छ तर 30 क्रोमियम र कपरको मात्रै हुन्छ सो अब यहाँ फिगर बनाऊँ 1S, 2S, 2P, 3S, 3P, 3D, 4S, 4P, 4D this सो सबभन्दा पहिला 1S2, 2S2, 2P6, 3S2 त्यसपछि 1S2, 2S2, 2P6, 3S2 कतिवटा भयो 12 भयो कपरको पछि गरौँ 3S2 त्यसपछि 3P6, 4S2 कतिवटा भयो 20 त्यसपछि 3D डीमा कतिवटा राख्न पाइन्छ भने त्यहाँ 10 राख्न पाइन्छ अनि हामीसँग कतिवटा छ 4 मात्रै बाँकी छ 20 यहाँसम्म 20 पुग्यो र 3Dमा कतिवटा राख्न पाइन्छ डीमा 10 राख्न पाइन्छ तर हामीसँग अहिले 4 मात्रै बाँकी छ सो यसमा 4 राख्ने तर एक्सेप्सनले हामीले के भन्यौँ कि डीमा 4 नराख्ने डीमा के राख्ने 4 नराख्ने सो अब यसलाई के गर्नुपर्छ डीमा 5 बनाउने डीमा 5 बनाउने र एसमा 1 राख्ने पछाडिको वालालाई एउटामा घटाइदिने अब त पुग्यो नि 2, 2, 4, 6, 10, 12, 12, 6, 18, 19, 19, 5, 24 ठ्याक्कै पुग्यो सो डीमा 4 आउने बित्तिकै त्यसलाई 5 बनाइदिने र 9 आउने बित्तिकै ल कपरको पनि हेरेन हाल्नु कपरको पनि 1S2, 2S2, 2P6, 3S2 त्यसपछि 3P6, 4S2 र 3D9 हुन्छ यहाँसम्म 20 र 3D9, 29 कपरको 29 हुन्छ सो 9 सो के भनेको थियो 9 पनि नराख्ने डीमा 9 नराख्ने सो यसलाई के बनाउने 10 बनाउने र अगाडिकोवालालाई हटाइदिने अब यस्तो किन गर्यो त के रिजन छ त हामीले के भन्यौँ स्टेबल हुनुको लागि अब के भन्छ स्टेबलको कुरा के भन्छ कि यदि फुलफिल छ भने झन् राम्रो यदि छैन भने हाफ फिल्डले पनि हामी स्टेबल हुन सक्छौँ भने के भन्यौँ कि यदि पुराको पुरा फिल छ पुराको पुरा फिल छ भने धेरै राम्रो यदि आधी पनि फिल छ भने राम्रो तब हामी के हुन्छौँ स्टेबल भइहाल्छौँ सो यसमा हेर्नुहोस् त डीमा 10 चाहियो सो यदि 10 को 10 भयो भने के यसलाई के भन्छ फुलफिल भनिन्छ र डीमा यदि 5 राख्यो भने यसलाई के भन्छ हाफ फिल भनिन्छ सो यसले के भन्छ यदि फुलफिल भयो भने झनै राम्रो तर हाफ फिल भयो भने पनि हामी स्टेबल हुन सक्छौँ सो 4 राख्नुभन्दा राम्रो 5 राख्दा राम्रो सो यसमा हेर्नुहोस् त 3D4 थियो यसलाई 5 बनाउँदाखेरि यो पनि हाफ फिल भयो धेरै राम्रो बनायो स्टेबल बनायो अनि 4S2 छ 2S2 राख्दाखेरि यसमा त जम्मा 2 मात्र राख्न पाइन्छ सो 2 राख्दाखेरि फुलफिल हुन्छ र 1 राख्दाखेरि हाफ फिल हुन्छ सो यो पनि हाफ फिल भयो यो पनि हाफ फिल भयो भने धेरै स्टेबल धेरै राम्रोसँग स्टेबल भयो अब यसमा 4S2 थियो 3D4 थियो भने एउटा मात्रै हाफ फिल थियो एउटा मात्रै हाफ फिल थियो तर अब गर्दा यस्तो गर्दाखेरि दुइटैमा हाफ फिल भयो भने धेरै राम्रोसँग स्टेबल भयो यसमा हेर्नुहोस् त यसमा 3D10 छ यो के भयो फुलफिल भयो फुलफिल भयो राम्रोसँग स्टेबल भयो र 4S1 छ यो हाफ फिल भयो यो पनि राम्रोसँग स्टेबल भयो यदि 4S2 भएको भए र 3D9 भएको भए एउटा मात्रै स्टेबल हुन्थ्यो यो स्टेबिलिटी एउटा मात्रै हुन्थ्यो 4S2 मात्रै हुन्थ्यो किनभने फुलफिल हुनको कारणले गर्दाखेरि 4S2 मात्रै स्टेबल हुन्थ्यो र 3D9 हुन्थ्यो तर यसो गर्दाखेरि दुवै स्टेबल भयो यसमा पनि दुवै स्टेबल भयो त्यसले गर्दाखेरि सो यो दुइटा इक्जाम्पल मात्र याद राख्नुहोस् अरू सबैमा नर्मल त्यही रुल हो यो दुइटा मात्रै एक्सेप्सन हो एउटा अझै कुरा भन्नु मन लागिरहेछ तर भनौँ टाइम कति भयो लामो नहोला सो जानिराखौँ इक्जाममा त हजुरलाई यसले सोध्दैन एसईको लेभलमा त सोध्दैन यस्तो क्वेसन आयनको इलेक्ट्रोनिक कन्फिगुरेसन सोधिन्छ 11 क्लासमा
जानु इलेभेन क्लासमा जानुहुन्छ भने पढ्नुहुन्छ आयनको इलेक्ट्रोनिक कन्फिगरेसन के त आयनको. अहिले हजुरहरूलाई इलिमेन्टको मात्रै सोध्छ कि क्लोरिन इलिमेन्टको एटोमिक के भन्छ इलेक्ट्रोनिक कन्फिगरेसन लेख, तर आयनको सोद्धाखेरि के हुन्छ केही होइन, यो पनि त्यही हो, सिम्पल त्यही हो, रुल त्यही हो. यसमा के हुन्छ खालि यसको इलेक्ट्रोन कतिवटा छ त्यो पत्ता लगाउनुपर्छ. आयनमा इलेक्ट्रोन फरक हुन्छ. यदि नेगेटिभ क्लोरिन कति, क्लोरिनको एटोमिक नम्बर 17 भनेको इलेक्ट्रोन पनि 17, अनि यसमा चार्ज कतिवटा छ, यदि नेगेटिभ चार्ज छ भने त्यसमा एड गरिदिने, यदि पोजिटिभ चार्ज छ भने माइनस गरिदिने. जसरी सोडियममा यसको पनि इक्जाम्पल हेरौँ, सोडियममा इलेक्ट्रोन कतिवटा, एनए प्लसमा, एनएमा इलेक्ट्रोन कतिवटा 11 वटा, तर एनए प्लसमा इलेक्ट्रोन 11 वटा हुँदैन, 11. यदि पोजिटिभ चार्ज छ भने के गर्ने माइनस गर्ने, यदि नेगेटिभ चार्ज छ भने के गर्ने प्लस गर्ने. सो सिएल माइनसमा के गर्ने 17, कतिवटा चार्ज छ एउटा चार्ज छ त्यसैले 1. सो सिएल माइनसमा कतिवटा इलेक्ट्रोन हुन्छ 18 वटा इलेक्ट्रोन हुन्छ. सो हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि 17 इलेक्ट्रोन लिएर नगर्ने, कतिवटा गर्ने 18 इलेक्ट्रोन मानेर गर्ने सिएल माइनसको कन्फिगरेसन गर्दाखेरि. र एनए प्लसमा के हुन्छ, एनए प्लसमा इलेक्ट्रोन कतिवटा 11 माइनस पोजिटिभ चार्ज छ भने त्यसैले माइनस, अनि चार्ज कतिवटा छ एउटा छ. सो एनए प्लसको इलेक्ट्रोन कतिवटा हुन्छ, एनए प्लसमा कतिवटा इलेक्ट्रोन हुन्छ 10 वटा हुन्छ, जस्ट उल्टा. पोजिटिभ छ भने माइनस गरिदिने, नेगेटिभ छ भने प्लस गरिदिने. अब यसको रिजन पनि सोध्नुहुन्छ भने सिएल माइनस भनेको के, एउटा यस्तै एनएसिएलको इक्जाम्पल दिएको थियो नि, एनएसिएलमा एनएमा के थियो, म डाइरेक्ट भ्यालेन्सेल बनाउँछु, ठिक छ, भ्यालेन्सेल बनाउँछु. भ्यालेन्सेलमा एनएमा कति हुन्छ, भ्यालेन्सेल भ्यालेन्स इलेक्ट्रोन 1 वटा हुन्छ. क्लोरिनमा कति हुन्छ भ्यालेन्स इलेक्ट्रोन, 7 वटा हुन्छ, ठिक छ, 7 वटा हुन्छ. यसले के गर्छ, एउटा डोनेट गर्छ. डोनेट गरेपछि के भन्छ, आफूले एउटा हटायो, एउटा हटायो भने यसले के भयो, यो राम्रो भयो, रिच भयो. रिच भएको कारणले गर्दाखेरि यसलाई प्लस चार्ज दिइन्छ, धनी छ नि, राम्रो छ, पोजिटिभ छ. त्यसपछि यो क्लोरिन छ, बेगर बनाउन यसले माग्यो, यसले के भने एउटा इलेक्ट्रोन मलाई दे, त्यसपछि म स्टेबल हुन्छु. यो क्लोरिनमा के हुन्छ, नेगेटिभ चार्ज हुन्छ. कतिवटा इलेक्ट्रोन दियो, एउटा इलेक्ट्रोन दियो, त्यसले एउटा मात्रै पोजिटिभ चार्ज भयो. कतिवटा इलेक्ट्रोन लियो, एउटा इलेक्ट्रोन, त्यसले यसमा के हुन्छ, नेगेटिभ चार्ज हुन्छ. अब एनए प्लसमा यहाँ नेगेटिभ गर्नुको कारण के थियो त, यसले एउटा इलेक्ट्रोन, योबाट त एउटा इलेक्ट्रोन हट्यो नि, योबाट त एउटा इलेक्ट्रोन हट्यो नि, त्यसैले यसको इलेक्ट्रोन त कम हुन्छ नि, अब त्यसैले 10 भयो. क्लोरिनमा के हो, एउटा इलेक्ट्रोन त आयो नि, एउटा इलेक्ट्रोन त आयो नि, त्यसैले के हुन्छ, यसमा प्लस हुन्छ, त्यसैले यसको टोटल इलेक्ट्रोन 18 वटा हुन्छ. त्यसपछि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि कतिवटा लिनु हुन्छ, 18 वटा लिनु हुन्छ. जसरी सिएल माइनसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ, 1s2, 2s2, 2p6, 3s2, कतिवटाबाट 12, त्यसपछि 3s2 पछि के हुन्छ, 3p12. अब 5 गर्दाखेरि के हुन्थ्यो, सिएलको हुन्थ्यो, क्लोरिनको हुन्थ्यो, तर यहाँ के गर्नुपर्छ, हामीले 6 गर्नुपर्छ, त्यसपछि सिएल माइनस भयो. अब गर्नुहोस् त, 18 वटा भयो, 6 6 12 12 4 16 17 18 भयो. सो यति थियो इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा.